नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। हामी आज मानव सभ्यताकै सबैभन्दा लामो युद्ध दोस्रो विश्वयुद्ध सन् 1939 देखि सन् 1945 सम्म चलेको यो दोस्रो विश्वयुद्धका मुख्य 10 कारणहरूको बारेमा चर्चा गर्नेछौँ। आखिर के कस्ता कारण थिए जसले गर्दा मानव इतिहासकै सबैभन्दा धेरै मृत्यु भएको युद्ध भयो, यसको बारेमा हामी चर्चा गर्नेछौँ। विशेष गरी यो युद्ध एक्सिस पावर र एलाइड पावर बीच लडिएको हो। एक्सिस पावरमा जर्मनी, इटली र जापान थियो भने एलाइड पावरमा फ्रान्स, ब्रिटेन, युएस र सोभियत युनियन रहेको थियो। यो युद्धमा झन्डै 4 करोडदेखि 5 करोडसम्मको मृत्यु भएको थियो। अब जाउँ यो विश्वयुद्धका मुख्य कारणहरूको बारेमा। सबैभन्दा पहिला रहेको थियो ट्रिटी अफ भर्सेलिज अर्थात् भर्सेलीको सम्झौता, जुन दोस्रो विश्वयुद्धको मुख्य कारणको रूपमा लिइन्छ। इटलीमा उदय भएको फासिस्ट तानाशाही शासन, त्यसैगरी जर्मनमा भएको हिटलरको उदय र नाजी पार्टीको उदय, विश्व अर्थतन्त्रमा आएको मन्दीदर, त्यसैगरी जापानिज एक्सपान्सियोनिज्म अर्थात् जापानको विस्तारवादी नीति, एन्टी कम्युनिज्म विचारधाराको बढ्दो रूपमा त्यो विश्वव्यापी रूपमा त्यो व्यापक हुँदै जानु, त्यसैगरी उग्र राष्ट्रवाद, एउटा एपिजमेन्ट अर्थात् त्यो द्वन्द्व समाधान गर्ने एउटा प्रयासको असफलता, त्यसैगरी लिग अफ नेसनको असफलता र बेलायत र फ्रान्सको कमजोरी, विशेष गरी यी कारणहरू छन् जसले गर्दाखेरि दोस्रो विश्वयुद्ध घटेको हो। सबैभन्दा सुरुमा जाउँ भर्सेलीको सम्झौता। हामीले योभन्दा अगाडि पनि भिडियोमा बनाएका छौँ भर्सेलीको सम्झौता बारेमा। यो सम्झौता असमान सम्झौता थियो जसले चाहिँ जर्मनीलाई एकदमै निराशा बनायो। जर्मनीले प्रथम विश्वयुद्धपछि जब भर्सेलीको दरबारमा यो सम्झौता भयो, जर्मनीले आफ्नो भूमि गुमाउन पर्यो, आफ्नो त्यहाँको आर्मीहरूको सङ्ख्या घट्न पर्यो, त्यसैगरी उसलाई युद्ध अपराधीको दोषी लगाइयो, सम्पूर्ण दोष उनीमाथि थोपरियो, क्षतिपूर्ति तिर्न भनियो। यी सबैले गर्दाखेरि जर्मनीलाई चाहिँ एउटा युद्धको लागि प्रेरित गर्यो। अब उनीहरूले एउटा भित्र प्रतिशोधको भावना बदलियो। सबभन्दा यो ट्रिटी अफ भर्सेलिजको मुख्य बुदामा रहेको थियो लस अफ जर्मन टेरिटरी, जुन एल्सेक र लोरेन थियो, जुन फ्रान्सलाई दिइयो। जर्मनको कोइला खानी धेरै कोइला भएको ठाउँ सार रिजन थियो, जुन चाहिँ फ्रान्सले 15 वर्षको लागि लियो। पोल्यान्डले वेस्ट प्रुसियाको धेरै भाग लियो। अप्पर सिलेसिया पोल्यान्डलाई दियो। पोलिस कोरिडोर बन्यो, जुन कहाँ बन्यो? जर्मनको भूमिमा पोलिस कोरिडोर बन्यो। त्यसैगरी बेल्जियमले युपिएन, मालमेडी जस्ता ठाउँहरू लिए। ट्रोपाउल चेकोस्लोभाकियालाई दियो, जुन फ्री सिटी अफ डान्जिग भनियो, त्यो चाहिँ लिग अफ नेसनको कन्ट्रोलमा लियो। त्यसरी जर्मनको सम्पूर्ण भूभागलाई चाहिँ अरू देशहरूले बाँडेर लिए, उनीहरूलाई एकदम ह्युमिलिटेड बनाइदिए। जर्मनलाई 6वटा भन्दा बढी ब्याटलसिप राख्न पनि प्रतिबन्ध लगाइयो। लाइट क्रुजर पनि 6वटा मात्र राख्न लगाइयो। 12वटा डिस्ट्रोयर र 12वटा टोर्पेडो बोट राख्न लगाइयो। त्योभन्दा बढी उनीहरूले राख्न पाएनन्। जर्मनको आर्मीलाई ध्वस्त बनाइयो। जर्मनको आर्मीलाई 1 लाखमा सीमित बनाइयो। त्यो पनि स्वयंसेवी आर्मी, नेभी जुन जलसेना हुन्छ, नौसेना, त्यसमा पनि 1500 मात्र त्यहाँ अफिसरहरू हुने भन्ने बनाइयो। जर्मनको आर्मीलाई ट्याङ्क, मिलिट्री क्राफ्ट, हेभी आर्टिलरी यी सबै राख्नलाई प्रतिबन्ध लगाइयो, जसले गर्दाखेरि उनीहरूलाई एउटा प्रतिशोधको भावना निस्कियो। अनि यी कारणले गर्दाखेरि जर्मनीले चाहिँ अब आफ्नो अस्तित्व स्थापना गर्नका निम्ति पनि उसले युद्ध लड्नै पर्ने किसिमको एउटा मनमा भावना विकास भयो, जसले गर्दाखेरि दोस्रो विश्वयुद्धको एउटा उदय भयो, दोस्रो विश्वयुद्ध सुरु भयो। इटलीमा सुरु भएको फासिस्ट तानाशाहीहरूको शासनले पनि दोस्रो विश्वयुद्धलाई प्रश्रय दिन्छ। तानाशाही भनेको कस्तो हो भनेदेखि आफ्नो मात्रै राज्य, आफ्नो मात्रै जनता हुन्छ नि, आफ्नो मात्रै राज्यको एकदम बढी चढाउ गर्नु, एउटा मात्रै पार्टी हुने, अरू विपक्षी कोही नहुने, कसरी बोल्न नपाउने, आफूले सरकारले जे बोल्यो त्यही हुने, स्वतन्त्र प्रेस स्वतन्त्रता, नागरिक अधिकार त्यस्तो केही नहुने, सरकार एभ्रिथिङ इज गभर्मेन्ट, र एउटा लिडर हुन्छ, एउटा पार्टी हुन्छ, कसैले विरोध गर्न पाउँदैन हैन। यस्तो किसिमको चाहिँ शासन प्रणाली सुरु गरियो इटलीमा, जुन चाहिँ बेनितो मुसोलिनीले चाहिँ सुरु गरेका थिए, जुन उनी पावरमा आएका थिए सन् 1922मा, र एउटा फासिजम को राजनीतिक विचारधाराको चाहिँ उनले त्यहाँबाट सुरु गरे। यसपछि यो सोचले के हुन्छ, म राम्रो, सबै थोक म खतरा, अरू कमजोर भन्ने किसिमको एउटा भावना विकसित गराउँछ, अरू देशलाई घृणा गराउने हैन। त्यो एउटा भावना विकसित हुँदै गर्दाखेरि त यसले निम्त्याउने त युद्ध नै हो।
मुख्य कारण अझ विशेष गरी हिटलरको उदय र नाजी पार्टीको उदय रहेको छ। एउटा मुनिच पुच भनिन्छ, जुन सन् 1923मा हिटलर र नाजी पार्टीले चाहिँ एउटा शासन सत्ता हत्याउनका निम्ति उनीहरूले आन्दोलन सुरु गरेका थिए। उनीहरूले सुरुमा विफल भए, त्यो आन्दोलनबाट उनीहरूलाई पछि हट्न बाध्य भए उनीहरू। तर हिटलरले जुन त्यो युद्धमा घाइते पनि भएका थिए होइन। यस कारणले हिटलरले के भयो, मुनिच भन्ने एउटा हलमा थियो, जुन ठाउँ मुनिच भन्ने ठाउँमा उनीहरूले चाहिँ के गरे भने जर्मनीमा अरू पार्टीका त्यो नेताहरूलाई अब नाजी सोसियलिस्ट, नेसनल सोसियलिस्ट आउँछ, एउटा क्रान्तिकारी अभियानले चलाउँछ, जसले चाहिँ जर्मनीलाई एउटा नयाँ रूप दिन्छ भन्ने किसिमको उनीहरूले एउटा अभियान सुरु गरे। यसरी यो अभियान चल्दै गयो। उनीहरू पक्राउ पनि परे। सन् 1933मा जब हिटलर जर्मनीको चान्सलर बने, त्यसपछि उनले के गरे, लिग अफ नेसनबाट जर्मनीलाई जिके। पहिला लिग अफ नेसनमा जर्मनी पनि थियो, जर्मनी त्यहाँबाट जिके। 1934मा हिटलर नाजी पार्टी नेसनल सोसियलिस्टको सुप्रिम लिडर बने। त्यसपछि उनले पोल्यान्डसँग नन एग्रेसियन प्याक्ट एउटा हस्ताक्षर गरे। सन् 1933को 1 अप्रिलमा एउटा के हुन्छ, सिभिल सर्भिसमा चाहिँ एउटा उनीहरूले नयाँ किसिमको नियम बनाए। नन आर्यन जाति बाहेकका जति पनि छन् तिनीहरू र जो चाहिँ नेसनल सोसियलिस्टसँग वफादार छैनन् तिनीहरूलाई चाहिँ आफ्नो सेवाबाट राजीनामा दिन भनियो र उनीहरूलाई जबरजस्ती पनि गरियो। उनीहरूले अर्को के नियम बनायो भनेदेखि 25% जति पनि आम्दानी हुन्छ, त्यो जति पनि सम्पत्ति छ त्यसको चाहिँ नेसनल सोसियलिस्टलाई दिनुपर्ने उनीहरूले नियम बनाए, जसले गर्दाखेरि उनीहरूको सम्पत्ति, राज्यको सम्पत्ति पनि बढ्यो। 153 मिलियन रेजमार्क आम्दानी भयो। रेजमार्क भनेको त्यो बेलाको जर्मनीको मुद्रा थियो। सन् 1924देखि सन् 1948सम्म रह्यो यो मुद्रा। यसरी मान्छेलाई के भयो, एउटा आशाको दियो जलायो। जस्तै जर्मनी त त्यसले अपहेलित भएर बस्न परेको थियो, अपमानित भएर बस्न परेको थियो। एउटा बिग्रेको अर्थतन्त्रलाई सुधारोन्मुख र एउटा आशा, विश्वसँग लड्नको निम्ति एउटा आशा जुन हिटलरले आशाको दियो बाले, त्यसले गर्दाखेरि मान्छेले के गरे, हिटलरलाई विश्वास गरे। मार्च 1, 1936मा जर्मनीले राइनल्यान्डमा आक्रमण गर्यो, जुन चाहिँ फ्रेन्च जर्मन बोर्डर थियो। ब्रिटेन र फ्रान्सले केही गर्न सकेनन्, छोडिदिए। मार्च 1938मा जर्मनीले अस्ट्रियासँग उनीहरूले जोडिन पुग्यो, जुन चाहिँ भर्सेलिजको सम्झौता त्यसको एउटा विपरीतमा थियो। भर्सेलिजको सम्झौतालाई उनले एक गरेर च्यात्न थाले। हिटलरले सेप्टेम्बर 1938मा चेकोस्लोभाकियालाई आक्रमण गरे। ब्रिटेन र फ्रान्सले के गरे भने एउटा सम्झौता गरे म्युनिकमा। के गरे भने अब युद्ध रोक्नको निम्ति पनि छोडिदिउँ। अब चेकोस्लोभाकियाका जति पनि 3.5 मिलियन जर्मन ग्रुपका जनता थिए, उनीहरू त्यहाँ भएका कारणले त्यो भागलाई, जुन सुडेटेनल्यान्ड भनिन्छ, त्यो भागलाई चाहिँ जर्मनीलाई छोडिदिउँ र जर्मनीले नि के भने हामी त्योभन्दा बढी चाहिँ आक्रमण गर्दैनौँ भन्ने कुरा हिटलरले त्यहाँ सम्झौता गरे। तर मार्च 1939 आइपुग्दाखेरि हिटलरले त्यो सम्झौता त्यागिदिए र चेकोस्लोभाकियालाई पुरै कब्जामा लिए। यसरी जर्मनीमा चाहिँ हिटलरको शासन स्थापना भयो। जर्मनीको जनताले उनलाई पत्याउँदै पनि गए। हामीले हेर्न पनि सक्छौँ, सन् 1928को चुनावमा हिटलरको पार्टीले 2.6% भोट ल्याएको थियो भनेदेखि 1930मा 18.3%, त्यसै गरी 1932मा 37.3%, 1932को अर्को चुनावमा 33.1% र 1933मा 43.9% चाहिँ भोट पाएका थिए। यसरी हिटलरको एउटा पपुलर हुन्छ नि, हिटलर चाहिँ सबैमा लोकप्रियता, नाजी पार्टीको चाहिँ लोकप्रियता बढ्दै थियो। उनीहरूको भोट पनि यस्तो किसिमले बढ्दै थियो, जसले गर्दाखेरि हिटलरको जुन उद्देश्य थियो, हिटलरको उद्देश्य थियो जसरी हुन्छ भर्सेलिज सम्झौताको विरोधमा लाग्ने र जर्मनीलाई फेरि पूर्ण शक्तिशाली राष्ट्रको रूपमा स्थापना गराउने उसको उद्देश्य थियो। अर्को कारण जुन हामीले चर्चा गऱ्यौँ, अगाडि शीर्षकमा राखेका थियौँ, ग्रेट इकोनोमिक डिप्रेसन, अर्थात् विश्वमा एउटा आर्थिक मन्दी आयो। जब प्रथम विश्वयुद्ध सकियो, युरोप त ध्वस्त भइसकेको थियो। युरोपका धेरै देशहरू, उनीहरूले अमेरिकासँग ऋण लिन थाले एउटा पुनर्निर्माणको लागि। धेरै खर्च लाग्ने भयो, जुन पुनर्निर्माणका निम्ति धेरै पनि लाग्ने भयो र एउटा एकदम ढिलो पनि उनीहरूको पुनर्निर्माण भइरहेको थियो।
आर्थिक वृद्धि दर एकदम कम थियो। सबै देशलाई लोन कसले दिएको थियो? अमेरिकाले दिएको थियो। जब सन् 19 अक्टोबरमा अमेरिकाको न्युयोर्कको स्टक मार्केट चाहिँ पुरै क्रास भयो, ध्वस्त भयो। त्यसपछि अमेरिकाले आफ्नो जति पनि वैदेशिक ऋण थियो, वैदेशिक ऋण अरूलाई दिएको थियो, त्यो सबै चाहिँ फिर्ता माग्ने निर्णय गर्यो। यसपछि के भयो? अरू देशले त्यो ऋण तिर्न सकेनन्। त्यसपछि जब त्यो वेस्टर्न कन्ट्रीहरू जति पनि छन्, युरोपियन कन्ट्रीहरू, ती सबै कोल्याप्स भए। इकोनोमिकल्ली उनीहरू कोल्याप्स भए, उनीहरू सकिए। त्यसै जापानिज एक्सपान्सियोनिजम छ, जुन जापानको विस्तारवादी नीति, त्यसले पनि दोस्रो विश्वयुद्धलाई एउटा प्रशय दिएको छ। जापानलाई सन् 1931मा आर्थिक मन्दीले नमजासँग गिजोल्यो। जब त्यहाँका जनतालाई कुनै सरकारसँग आफ्नो विश्वासै भएन, त्यसपछि उनीहरूले के गरे? आर्मीलाई पत्याउन थाले। आर्मीले के गर्यो? मन्चुरिया, कोरिया, चाइना, विभिन्न ठाउँहरू, जस्तै मन्चुरिया चाइनाको ठाउँ भयो, त्यो ठाउँमा चाहिँ कब्जा गर्यो। किन कब्जा गर्यो भन्दाखेरि उनीहरूसँग त प्राकृतिक स्रोत साधन थिएन, कमी भइसकेको थियो। त्यो ठाउँलाई कब्जा गर्यो भनेदेखि त्यहाँ त उर्वर भूमि थियो, अरू पनि प्राकृतिक सम्पदाहरू थिए। त्यसको सदुपयोग गरेर आर्थिक क्रियाकलापलाई चाहिँ चलायमान बनाउन सकिन्थ्यो। त्यसकारणले जापानका सेनाहरूले यसरी आक्रमण गर्न थाले। हामी यहाँ म्यापमा पनि हेर्न सक्छौँ। यहाँ रातो जति पनि छ, त्यो सबै जापानले चाहिँ यो सन् 1942सम्म आइपुग्दाखेरि उसले यति एरिया चाहिँ कभर गरिसकेको थियो। जापानले साउथ इस्ट एसिया जुन छ, भियतनामहरू सबै कब्जा गर्न थाल्यो। तर त्यसपछि अमेरिकालाई चिन्ता हुन थाल्यो, किनकि उसको केही भूभाग यता पनि थियो जुन उसले आफ्नो अधीनमा राखेका, फिलिपिन्स, गुआम लगायत ठाउँतिर। अनि जापानले यो बुझेर के गर्यो? 1941 डिसेम्बरमा अमेरिकामाथि आक्रमण गर्यो, जुन पर्ल हार्बर हवाईमा रहेको ठाउँमा आक्रमण गर्यो। त्यसपछि चाहिँ अमेरिका पनि दोस्रो विश्वयुद्धमा समावेश हुन आइपुग्यो। यसरी उसको विस्तारवादी नीतिले गर्दाखेरि अरू देशलाई पनि युद्धमा उसले होमिन बाध्य बनायो। जुन एउटा एन्टी कम्युनिजम अर्थात् कम्युनिजम विचारधाराको विपरीतमा विश्वमा दुई ध्रुवमा बाँडिन थाल्यो। एउटा जस्तै रसियामा कम्युनिस्ट शासन स्थापना भइसकेपछि युरोप लगायत अरू देशहरूले अब त्यहाँबाट, युरोपका विभिन्न देशहरूले चाहिँ के सोचे भने त्यहाँबाट अब कम्युनिस्ट शासन फैलिने हो कि, अथवा विश्वमा अरू देशहरू, प्रजातान्त्रिक देशहरूमा चाहिँ एउटा अस्तित्व सङ्कटमा पर्ने हो कि, कम्युनिस्ट शासनले लोकप्रियता पाउने हो कि कतै भन्ने एउटा डर हुन थाल्यो। अनि हिटलरले पनि के गर्यो भने कम्युनिस्ट काम छैन, कम्युनिस्ट ल्याउनुभन्दा यो ठिक छ भनेर हिटलरले आफ्नै किसिमको एउटा फासिजम त्यस्तो किसिमको चाहिँ तानाशाही शासन सुरु गर्यो। जसरी इटलीमा पनि त्यही हिसाबले सुरु भयो। अनि जति पनि यो बेलायत थिए, फ्रान्स थिए, उनीहरूले के सोचे? जर्मनीले आफूलाई एउटा सैन्य रूपमा शक्तिशाली बनाउँदै गर्दाखेरि उनीहरूले के सोचे भने ऊ शक्तिशाली भयो भने ठिकै छ, उसले कम्युनिस्टको विरुद्ध त ऊ लड्छ नि त, त्यसकारणले यसलाई बरु छोडिदिउँ अहिले भनेर उनीहरूले जर्मनीलाई सुरुमा छोडिदिए। त्यसकारणले कम्युनिस्ट र नन कम्युनिस्ट दुई विचारधारामा विश्व बाँडियो, जसले गर्दाखेरि जब विचारमा द्वन्द्व आइपुग्यो अनि त्यो चाहिँ राज्य बीच पनि द्वन्द्वको निम्ति द्वन्द्व सिर्जना भयो। यसरी यसले पनि दोस्रो विश्वयुद्ध सुरु गरायो। जुन एपिजमेन्ट भनिन्छ त्यसको पनि एउटा विफल हुन पुग्यो। एपिजमेन्ट भनेको कुनै पनि देशलाई युद्ध नगर्नका निम्ति शान्ति सम्झौता गरेर केही भूभाग केही दिनु बरु युद्धलाई चाहिँ रोक्नु, त्यसलाई चाहिँ एपिजमेन्ट भनिन्छ। जब 1930मा ब्रिटेन र फ्रान्सलाई लाग्यो कि भर्सेलिजको सम्झौता एउटा असमान सम्झौता छ, जर्मनीलाई धेरै रूपमा पेलिएको छ, अनि उनीहरूले चाहिँ अलि लचकता अपनाए। सेप्टेम्बर 1938मा म्युनिकमा एउटा सम्झौता गरे, जसले चाहिँ जर्मनीलाई चेकोस्लोभाकियाको केही भाग गाभ्न उनीहरूलाई अनुमति दिए। तर जर्मनीले त्यो सम्झौता मानेन र पुरै भाग गाभिदियो। यसरी त्यो युद्ध युद्धका रोक्नका निम्ति भएका विभिन्न प्रयासहरू पनि असफल भए, जसले गर्दाखेरि दोस्रो विश्वयुद्ध सुरु भयो। जुन लिग अफ नेसन प्रथम विश्वयुद्धपछि स्थापना भयो, त्यसको विफलता पनि दोस्रो विश्वयुद्धको कारण हो। के कारणले भने लिग अफ नेसनलाई अब विश्वमा युद्ध ननिम्ताउँ, अब विश्वमा शान्ति स्थापना गरौँ भन्ने उद्देश्यका साथ स्थापना भएको थियो। लिग अफ नेसन जब सन् 1920तिर त उसले राम्रै काम गर्दै थियो। त्यसपछि के भयो? जर्मनी, जापान, इटली, स्पेनहरूले चाहिँ लिग अफ नेसनबाट आफूलाई झिके। शक्तिशाली राष्ट्रहरू पनि त्यहाँबाट बाहिरिसकेपछि कमजोर भयो। लिग अफ नेसनको आफ्नो छुट्टै आर्मी थिएन, उसको एउटा इकोनोमिक फन्ड पनि थिएन।
उसको आदेश सबैले मान्ने अवस्था पनि थिएन। त्यो कारणले गर्दाखेरि जब जापानले चाइनातिर आफ्नो विस्तारवादी नीति अपनाउँदै गएर त्यहाँको भूभागहरू हराउँदै गयो, लिग अफ नेसनले केही गर्नै सकेन। ऊ ट्वाल्ल परेर हेर्ने सिवाय उसको केही अप्सनै रहेन। त्यसले गर्दाखेरि लिग अफ नेसन बनाउनु नबनाउनु केही अस्तित्वै रहेन, फेल खायो। ऊ फेल खाइसकेपछि जब विश्वलाई नै एक ठाउँमा सङ्गठित बनाएर एउटा शान्ति स्थापना गर्ने उद्देश्यका साथ स्थापना भएको संस्था विफल भयो, त्यसपछि के भयो, यसले गर्दाखेरि दोस्रो विश्वयुद्धलाई पनि प्रश्रय दियो। दोस्रो विश्वयुद्धको अरू कारणहरूमा जाँदाखेरि फ्रान्स र इङ्ल्यान्डको कमजोरी पनि स्वीकार्न सकिन्छ। जबकि म्युनिकमा त्यो सम्झौता भयो, चेकोस्लोभाकियाको केही भागलाई चाहिँ जर्मनीमा गाभ्न दिने भन्ने। यदि जर्मनीलाई सुरुदेखि नै रोकेको भए के हुन्थ्यो, युद्ध नहुन पनि सक्थ्यो। इङ्ल्यान्ड र फ्रान्सले चाहिँ सुरुदेखि नै त्यो प्रयास गरेका भए युद्ध रोकिन सक्थ्यो, जुन चाहिँ उनीहरूले सुरुमा जर्मनीलाई छोडिदिए कम्युनिस्ट विरुद्ध लड्छ भनेर। त्यसै गरी राष्ट्रवाद, उग्र राष्ट्रवाद पनि एउटा कारण हो। हरेक देशले आफ्नो देशलाई त माया गर्ने, सँगसँगै अरू देशलाई पनि घृणा गर्ने, त्यस्तो किसिमको भावना फैलिँदै गयो, जसले गर्दाखेरि दोस्रो विश्वयुद्धको सुरु भयो। तपाईलाई यो आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नयाँ जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।